नेपाली दाजुभाइ दिदीबहिनीहरू, चार वर्ण 36 जातको साझा फुलबारीका रूपमा आजभन्दा 240 वर्ष अघि हाम्रो पूर्वज बरामा राजा धीराज श्री 5 पृथ्वीनारायण शाहबाट कल्पना र स्थापना गरिबक्सेको मुलुक आज अत्यन्त गम्भीर र संवेदनशील सङ्क्रमणको स्थितिबाट गुज्रिरहेको छ। देश र जनताको सुख दुःखमा सहधर्मी एवं सहकर्मी रहेको नेपाली राज संस्था नेपाली जनताकै समृद्धि तथा समृद्धिमा अनुप्राणित हुँदै आएको सर्वविदितै छ। इतिहासको प्रत्येक कालखण्डमा राजा र नेपाली जनताको संयुक्त प्रयासबाट भएको एकीकरण, प्रजातन्त्रीकरण एवं आधुनिकीकरण पनि यसको ज्वलन्त उदाहरण हो। राष्ट्रियता, सार्वभौम नेपाल एवं राष्ट्रिय अखण्डतालाई हामी नेपालीले सधैँ जीवन मूल्य मानि आएका छौँ। यस मूल्य र मान्यताप्रति हाम्रो निष्ठापूर्ण उत्सर्ग भावना हिजो थियो, आज छ र भोलि पनि रहनेछ। देशमा आज भन्दा 7 वर्ष अगाडि एउटा असहज, दुःखद र अनपेक्षित घटनाका कारण संविधान र परम्परा अनुसार राष्ट्रिय अध्यक्षको उत्तरदायित्व ग्रहण गर्दा राष्ट्र धर्म, कुल धर्म र राज परम्परा अनुरूप मुलुकको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाभिमान, अखण्डता, शान्ति र प्रजातन्त्रको संस्थागत विकास तथा नागरिकहरूको समग्र प्रगति बाहेक अरू कुनै स्वार्थ आफूमा नभएको तथ्य पनि सबैलाई जानकारी गराउँदछु। तत्कालीन हिन्दू अधिराज्य एवं बुद्धको जन्मभूमि नेपालमा शान्ति आओस् भन्ने असल नियतबाट जुन प्रयासको थालनी गरिएको थियो, त्यो प्रयास विभिन्न कारणले गर्दा सफल हुनु नसकेको कुरा मैले स्वीकार गरिसकेको छु। त्यसपछिका घटनाक्रम र परिणाम सबैका सामु किताब जस्तै खुला छ। मैले हिजो पदीय दायित्वका कारण व्यक्त गर्नु नसकेको तर मेरो अन्तरात्मामा गुज्रिरहेको केही कुरा ईश्वरलाई साक्षी राखी आज म पत्रकार मित्रहरू मार्फत नेपाली दाजुभाइ दिदीबहिनी एवं अन्तर्राष्ट्रिय समुदाय समक्ष राख्न चाहन्छु। नियतै नै भन्नु पर्ला म एउटा अबोध बालक छँदा मेरो शिरमा पहिराएको श्रीपेच चुपचाप थाप्ने बाध्यता बाहेक मेरो न त चाहना थियो
न त इच्छा न त कुनै भूमिकाको गुन्जाइस नै थियो। त्यस्तै 2058 साल जेठ 19 गते राति दोस्रो पटक फेरि एउटा अकल्पनीय त्रासदीपूर्ण घटना राजदरबारमा घट्दा मेरो पूजनीय दाजु भाउजू लगायत आफ्ना आत्मीय परिवारको विभत्स विनाश भएको र ती प्रिय आदरणीय परिवारका सबमा आँसु बगाएर मन हलुका पार्ने मौका समेत पाउन नसक्ने परम्परा र कर्तव्यको जन्जिरमा बाँधिनु विवश मेरो अन्तर्वेदना शब्दमा व्यक्त गर्न सक्दिन। यसै अवस्था र घटनालाई लिएर केही र कतिले अत्यन्त निर्विवेक र निर्दयतापूर्वक म र मेरो परिवारमाथि लगाएको कठोर आरोप र लान्छनालाई हामीले सहनु बाहेक न त कुनै उपाय नै थियो न त हाम्रो तर्फबाट बोलिदिने नै कोही थिए। तत्कालीन परिस्थिति र घटनाबाट फाइदा उठाउन म र मेरो परिवार प्रति पूर्वाग्रही भई विभिन्न माध्यमबाट म र मेरो परिवारलाई बदनाम गर्न काम निरन्तर रूपमा भइरह्यो, जुन मेरो लागि अति दुःखदायी थियो र छ पनि। दरबारमा घटेको घटनामा परि घाइते भएका राजपरिवारका अन्य जीवित सदस्यहरू अझै पनि जीवितै छन्। उनीहरू त्यसका प्रत्यक्ष साक्षी पनि हुन्। सोही घटनामा घाइते भई बाँचेकी मेरी श्रीमतीको शरीरमा प्राविधिक कारणले निकाल्न नसकिएका गोलीका टुक्राहरू अझै रहेका छन्। यस सम्बन्धमा उपचारमा संलग्न चिकित्सकहरूबाट सत्य तथ्य पनि बाहिर आएकै थियो। उच्च स्तरीय छानबिन आयोगले घटनाको बारेमा सत्य तथ्य जनसमक्ष ल्याएकै हो। समस्त नेपाली जनता र राज संस्था शोक विहोल रहेको अवस्थामा यस्तो प्रकारसँग आक्षेप लगाउनु मानवीय संवेदनासँग मेल नखाने तथा राज संस्थाप्रति नेपाली सामु रहेको सद्भावनालाई बिगार्ने र मात्र दुर्भावना फैलाउने रणनीति रहेको देखिन्छ। यस्तो अर्को कुरा मैले सम्पत्ति विदेशमा राखेको छ भन्ने जस्ता लान्छनायुक्त प्रचार भएको पनि सुनेको छु। मेरो सम्पूर्ण सम्पत्ति नेपालमै छ। मैले विदेशमा चल अचल सम्पत्ति राखेको छैन। नेपालको कानुन अनुसार पूर्वजबाट मेरो नाममा आएका सम्पत्तिहरू पनि मैले व्यक्तिगत नाममा नराखी संस्थागत रूपमा राख्ने व्यवस्था समेत गरी त्यसको संरक्षण गरेको छु। विगत 7 वर्षमा मैले कुनै थप सम्पत्ति जोडेको छैन। परम्परागत सम्पत्ति घटाउने काम पनि भएको छैन। राजपरिवारका कुनै पनि सदस्यको सम्पत्तिको हक छिनेको पनि छैन। नेपालको प्रचलित कानुन अनुसार निजी सम्पत्ति राख्न पाउने हक
मलाई पनि हुने नै छ भन्ने विश्वास लिएको छु। जनताको चाहना र इच्छालाई नै सर्वोपरि मान्ने राज परम्परा अनुसार संविधान सभाको निर्वाचन र गत जेठ 15 गते संविधान सभाको बैठकले गरेको निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु। मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। यसको लागि सबै क्षेत्रबाट सहयोग हुने नै छ भन्ने आशा लिएको छु। हामी नेपालीका महान पूर्वजहरूको रगत, पसिना र बलिदानले बनेको स्वतन्त्र र सार्वभौम रहँदै आएको यो नेपाल राष्ट्रको स्वतन्त्रता र अखण्डताको निम्ति म जुनसुकै अवस्थामा र हैसियतमा रहे पनि सदा समर्पित रहने प्रण गर्दछु। मलाई स्वतन्त्र राष्ट्र नेपालको माया छ। स्वतन्त्र राष्ट्रको अस्मिता, अखण्डता र मौलिक मान्यता कायम रहोस् भन्ने मेरो भावना छ। स्वाभिमानी आम नेपालीको समग्र हित होस् भन्ने मेरो हार्दिक कामना छ। परम्परागत रूपमा शाहवंशीय राजाहरूबाट प्रयोग भई शाहवंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। अन्तमा राष्ट्रिय अध्यक्षको रूपमा नेपाल र नेपालीको हितमा काम गर्दा मैले कसैको र कुनै प्रकारको अधिकार हनन हुने किसिमबाट काम गरेको थिएन। म वा मेरो परिवारका कुनै सदस्यले विगतमा भए गरेको कामबाट कसैलाई पीडा पर्न गएको वा कसैको अधिकार हनन हुनु गएको भएमा अन्जानमा यस्तो काम हुनु गएको वास्तविकता सबैले बुझिदिनु हुने नै छ भन्ने आशा लिएको छु। विगत 7 वर्षको कार्यकालमा मलाई सहयोग गर्ने समस्त नागरिकहरू, संवैधानिक निकायहरू, न्याय क्षेत्र, सुरक्षा निकायहरू, राष्ट्र सेवकहरू, शिक्षक, प्राध्यापक, विद्यार्थी, किसान, मजदूर, उद्योगपति, व्यापारी, बुद्धिजीवी, युवा, धार्मिक संघ संस्था, नागरिक समाज, पत्रकार, राजप्रसाद सेवाका कर्मचारी लगायत विभिन्न तह र तबकामा आबद्ध सम्पूर्ण स्वदेश तथा विदेशमा रहेका नेपालीहरूमा म आभार व्यक्त गर्न चाहन्छु। नेपालको सधैँ भलो चिताउने छिमेकी मित्र राष्ट्रहरूका साथै
अन्तर्राष्ट्रिय जगत र कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै नेपाल सरकारको तर्फबाट राजदरबारमा खटी काम गर्ने सुरक्षा एवं व्यवस्थापन समितिका सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नेपाल सरकारबाट वर्तमानमा भएको सहयोगको लागि धन्यवाद दिँदै भविष्यमा पनि आवश्यक सहयोग प्राप्त हुने नै छ भन्ने आशा लिएको छु। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। थ्याङ्क यू।